हेलो एवरीबॉडी, दिस इज ब्लॉग विद एससी केडाहरु हैन, सब एनियस राइडरहरु रहेछ हैन, अगाडि एनियस पछाडि एनियस, अनि हामी चाहिँ धेरै टाढा हैन, हामी कहाँ जान लाग्यो भन्दा चाहिँ ऊ केडाहरुले चाहिँ भुतिया डाहा जाने भन्दै थियो, अनि चाहिँ आज भुतिया डाहा गइदिउँ भनेर यसो प्लान बनाएको। जो होगा सो होगा, आज कति पुग्ला गा, 117, 118, 119, 118, 120 मंगल प्रवेश गरिसक्यौँ, अनि केडाहरू खोइ त छुट्यो यार, खोइ कहाँ छुट्यो, हामी पुरा तो पाएको होइन, कहाँ छुट्यो छुट्यो केडाहरू, हर्न कस्तो पर्छ ए गाडीको हर्न, हो ट्राफिकले गिदी गर्दैन, ट्राफिक अगाडि चाहिँ नबजाउनु नत्र फाइन काट्छ है फेरि। मेरो ब्लग विथ एसी छ, यहाँ पनि टालेको छु बाइकमा होइन, ब्लग विथ एसी हो मेरो च्यानल, अहिले रेकर्ड भइरहेछ। कहाँ छुटेको तिमी, कहाँ छुटेको अनि, हो र ए पुरा तोप हानिदिएको एकदम, ओ माई गड, के हो एक जस्तो त्यस्तो केही पनि छैन, कुदाऊ कुदाऊ, आज हामीसँग तिनवटा एनियस एन्ड एउटा जिक्सर रहेको छ, राइट नाउ वी आर हियर इन चत्रा ब्रिज, अनि अहिले चाहिँ हामी चत्रा ब्रिजमा आएको छौँ, अनि आजको गाइजहरूसँग आज ल यहाँनिर चाहिँ टिकटक सुटिङ भइरहेछ, के भइरहेछ होइन, यसो हेरिदिउँ न, ए फोटो खिच्न लाएको, ओ माई गॉड, यहाँनिर चाहिँ एकदम बवाल हावा चलिरहेछ गाइज होइन, आजको मौसम पनि कुल छ, डे बाई डे तराईमा अब गर्मी इन्क्रिज भइरहेछ नि त, अनि आज चाहिँ जोस दामी छ आजको मौसम, अनि अहिले चाहिँ यो कोसीमा चाहिँ त्यति धेरै पानी रहेन रहेछ गाई छैन, कस्तो तुफान यार, डे बाई डे होइन तराईमा गाइज गर्मी चाहिँ इन्क्रिज भइरहेछ, अनि आज खासै घाम लागेको छैन, नत्र अरू बेला घाम लागेर तनाव हुन्थ्यो,
रामपुर रामनगर के भन्छ यो ठाउँलाई मैले नि बाटो बिर्सिसकेको छु यार अगाडि होला अझै अगाडि यो त फर्स्ट स्टेसन हो टाढा त टाढै छ यो रामपुर रहेछ होइन अझै अगाडि जानुपर्छ खोइ यार आइपुगिँदैन यार फतेपुरै पुगिन लागिसक्यो भने यार कति टाढा छ भने यार भुतिया भन यो भुतिया साला भुतिया होटल आनन्द भुतियाको आशीर्वाद नहालिदिनु सक्यो ओ यताबाट चाहिँ होला ब्रो भुतिया यतैबाट होइन यताबाट राइट होइन ए ल साइड लाउ न साइड सो गाइस जाने चाहिँ यतैबाट रहेछ भनेर बोट रहेछ होइन भुटिया दाको बोट रहेछ यहाँनिर टक्क यताबाट छिर्ने हो कति इयर भएको छैन यता अब दसैँमा दुई वर्ष उहाँबाट सिधै फतेपुर पुग्दो रहेछ नजिकै छ फतेपुर यहाँबाट धेरै टाढा पनि छैन अब यहाँबाट अफरोड छ अफरोड अनि सामानहरू सबै किनिसक्यौँ हामीले उता चाहिँ पसलहरू केही पनि छैन नि त होइन खोलाको बाटो छ झर्नाको लागि अनि यो पसलमा अब खानेकुराहरू के छ तपाईँहरू यहीँबाट लिने होला होइन उता केही पनि पाउँदैन यताबाट फाइभ स्टार भएन क्या हो केटाहरूको क्या हुआ क्या हुआ के तेल फाक भयो तेल पान्थ्यो तेल के भयो अनि स्टार्ट भयो होइन कुलिङ त छ नि तातो भने यस्तै हो क्या अस्ति पनि कुलिङ सकिएको हो कुलिङ उसले बाइक ठेल्दै आउँदैछ होइन उसले बाइक ठेल्नुको रिजन भन्न त के भयो भनेर कुलिङ ओभर नो सर्भिसिङ तिमीले सर्भिसिङ गर्दैन हो बाइकको सर्भिसिङ गर्दैन टाइममा सर्भिसिङ गर्ने गरेर नगरेर हो कहाँ गर्नुपर्छ नि अब ठेल्दै आउनुपर्छ यसरी बिजोग हुन्छ नि त है भयो भयो राइडमा होइन यसो बाइक साइक बिग्रेपछि त लास्ट बिजोग हुन्छ यार गाइस होइन बवाल बिजोग हुन्छ कत्रो कत्रो ढुङ्गामा खोलाको बाटो पानी परेको महिनामा चाहिँ होइन वाइल्ड पानी हुन्छ खोलाहरूमा पनि सो अनि तपाईँहरूले थाहा छ होला होइन हाम्रो बाइक बिग्रेर तनाव भएको थियो अहिले होइन एनएस अनि हामी यहाँ आधी घन्टा वेट गरौँ अनि एकजना ब्रदर आउनुभयो बाइकमा उहाँले चाहिँ यतैको अब नजिकैको वर्कसपको मान्छेले फोन गरेर बोलाइदिनु भयो होइन अनि यो त हाम्रो ब्यागमा हेर्न सक्नुहुन्छ बाइक बनाउँदैछ त्यही हो होइन अब उहाँ आउने बित्तिकै स्टार्ट भयो अरे क्या फेरि अब त्यही प्रब्लम त्यही होला एनएस चाहिँ एकपल्ट तातेर हिट भएर चाहिँ स्टार्ट हुँदैन क्या फेरि बन्द हुन्छ सो गाइज पल्लो तल हाम्रो बाइक बन्यो अब हामी तलबाट तल जान्छौँ ओ बनआउट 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 भयो आफ्नोका पनि बनआउट भएछ यार बाइक यहीँ राख्दैँ अब यहीँसम्म अनि हाम्रो बाइक वहाँ पार्किङमा छ अब हामी हिँडिरहेको अवस्था हो केटाहरू वहाँ पुगिसक्यो
खोलाको छेउछेउको बाटो यो चाहिँ। अनि हामी अहिले खोलाको छेउछेउको बाटोबाट हामी हिँडिरहेको छौँ अहिले। सो गाइज, यो अहिले त पानी सानी केही पनि छैन यार, केटाहरूले कसरी नुहाउँछ, पानी सानी केही पनि छैन। Once more, bandar dosto. Uthana. Uthana. Ani yatra ba. स्ट्यान्ड स्ट्यान्ड छुटाउनु, पहिला छुटाउनु त्यहाँ ढुङ्गामा छ, लेफ्ट टर्न गर त।